नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टेक नेपालमा। साथीहरु, आज म कुरा गर्न गइरहेको छु नेपालको सबैभन्दा सस्तो मोबाइल 4G मोबाइल जो भर्खरै नेपालमा लन्च भएको छ त्यस मोबाइलको बारेमा आज म कुरा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। यदि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। र अब म तपाईँको टाइम वेस्ट नगरी भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम यस फोनको स्पेसिफिकेसनको कुरा गर्दाखेरि तपाईँहरूलाई यसमा डिस्प्ले दिएको छ 6.1 इन्चको आइपिएस वाटर ड्रप डिस्प्ले दिएको छ, जो कि तपाईँलाई एचडी रेजोल्युसनको साथ यसमा तपाईँलाई प्रोभाइड गरिएको छ। डिस्प्ले तपाईँलाई ठिकठाक दिएको छ। त्यसै गरी साथीहरू, यसमा चिपसेट हेर्ने हो भने यसमा तपाईँलाई युनिसोसको चिपसेट प्रोभाइड गरिएको छ। यस चिपसेटमा तपाईँहरूले हल्का फुल्का सफ्टवेयरहरू युज गर्न सक्नुहुनेछ र हल्का फुल्का गेमिङहरू पनि गर्न सक्नुहुनेछ। त्यस्तो हाई लेभलको गेमिङहरू चाहिँ तपाईँ यसमा गर्न सक्नुहुने छैन। र साथीहरू, यसको जिपियुको कुरा गर्दाखेरि यसमा तपाईँलाई इमेजिनेसन GE8322 एउटा जिपियु प्रोभाइड गरिएको छ। यो एउटा सस्तो स्मार्टफोनमा आउने जिपियु हो। ओ यसको कुरा गर्ने हो भने साथी, यसमा तपाईँलाई एन्ड्रोइड 11 दिएको छ। गो एडिसनको भर्जन म तपाईँलाई यसमा प्रोभाइड गरिएको छ। यस फोनको बिल्ड क्वालिटी पनि एकदमै ठिकै छ, त्यस्तो खासै प्रिमियम छैन। किनभने सस्तो मोबाइलहरूको खासै राम्रो चाहिँ हुँदैन बिल्ड क्वालिटी, त्यही पनि तपाईँलाई ठिकठाक यसले बिल्ड क्वालिटी प्रोभाइड गरिएको छ। 12 मेगापिक्सलको मेन क्यामेरा दिएको छ र अर्को एउटा तपाईँलाई 5 मेगापिक्सलको क्यामेरा दिएको छ। साथै तपाईँहरूलाई फ्रन्ट क्यामेरा 5 मेगापिक्सलको क्यामेरा यसमा दिएको छ। र साथीहरू, यसमा ब्याट्रीको कुरा गर्दाखेरि तपाईँलाई यसमा 4120mAh ब्याट्री प्रोभाइड गरिएको छ। र साथै एउटा यसमा इन्ट्रेस्टिङ फिचर के छ भन्दाखेरि, तपाईँ अन्डर 10,000 रेन्जमा तपाईँलाई यसले फिङ्गरप्रिन्ट सेन्सर पनि प्रोभाइड गरिएको छ। जस्तै अरू मोबाइलहरूले चाहिँ यसमा प्रोभाइड गरेको हुन्न, जबकि तपाईँहरूलाई 10,000 प्राइस सेगमेन्ट फिङ्गरप्रिन्ट सेन्सर तपाईँलाई यसमा प्रोभाइड गरिएको छ, जो एउटा राम्रो कुरा हो। र त्यसै गरी तपाईँलाई यसमा लाइट सेन्सर पनि दिएको छ, प्रोक्सिमेटी सेन्सर पनि दिएको छ, होइन तपाईँलाई जी सेन्सर पनि दिएको छ। यो फोन एउटा कस्तो फोन हो, यसमा एउटा कम्प्याक्ट लेभलको फोन हो। यो फोन कसलाई सुट गर्छ भन्यो भने, जस्तो हाम्रो घरमा पेरेन्ट्सहरू हुनुहुन्छ, हाम्रो अङ्कल आन्टी या हाम्रो बुवा आमा होइन, उहाँहरूलाई यो फोन रिफर गर्दा हुन्छ। किनभने उहाँहरूको लागि चाहिँ यो फोन एकदमै बेस्ट हो। अन्डर 10,000 होइन, तपाईँलाई यसमा 4G सेट छ, तपाईँ यसमा डिस्प्ले पनि 6 इन्चको तपाईँलाई आइपिएस डिस्प्ले प्रोभाइड गरेको छ। र तपाईँलाई मेमोरी पनि यसमा तपाईँलाई 2GB ऱ्याम र 32GB इन्टरनल स्टोरेज यसले प्रोभाइड गरिएको छ। तर म यो फोन जो साथीभाइहरूले एकदमै गेमिङहरू गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ म यो फोन रिकमेन्ड गर्दैन, किनभने यसमा प्रोसेसर एकदम लो लेभलको प्रोसेसर यसमा छ। अनि साथीहरू, मेरो ओपिनियन के छ भन्दाखेरि, यदि घरमा कसैले तपाईँले यस फोनलाई गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ, जस्तै हाम्रो बुवा अङ्कल आन्टी या कुनै अरू रिश्तेदारहरूलाई तपाईँले यस फोनलाई गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो फोन तपाईँले लिँदा हुन्छ। र यदि तपाईँहरू यस फोनबाट अब गेमिङ एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ यो फोन नलिनु होला, किनभने यसमा यसको प्रोसेसर त्यति राम्रो खासैमा दिएको छैन। प्राइजिङलाई हेर्ने हो भने साथीहरू, यो फोन 10,500 लन्च भएको छ नेपालमा। तपाईँहरू 10,500 सजिलै यो फोन लिन सक्नुहुनेछ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते।